टिप्पणी चाहिँ के गरिन्थ्यो भने कृष्ण बहादुर मौर्य यस्तो हालतमा पुगेछन् 24 घण्टा रक्सी खान्छन् र त्यही लठिएको बेलामा बोलिराछन् माओवादी प्रवक्ता हुँदा तपाईले बोलेको दिएको बाइटको बेलामा पनि तपाईलाई त्यो आलोचना गरियो 24 घण्टा रक्सी खानुहुन्छ मेरो घर परिवार नि भन्छ तपाई जिङ गर्दै जानुभयो कि क्या हो पनि भने मेरो त्यो बोली लडनको मुख्य कारण चाहिँ यो ग्ल्यान्ड टिभीको असर हो पुष्पकमल दाल प्रचण्ड प्रधानमन्त्री नभएको भए नारायण काजी श्रेष्ठ गृहमन्त्री नभएको भए यति बेला तपाईँ अन्तर्वार्ता दिइरह हुनुहुन्थ्यो तपाईँ कि जेलमा हुनुहुन्थ्यो कि तपाईँ हिरासतमा हुनुहुन्थ्यो मैले त फलफुल छ भने लिगल छन् भने कानुनी रूपमा जे हुन्छ बन्द हुनुपर्ने बन्द हुन्छ निकास हुनुपर्ने निकास हुन्छ ल्याउने ल्याम हुन्छ तपाईँलाई त सिआइबीको रिपोर्टले त यो अभियोग पत्रले त के भन्छ भने तपाईँको सुन तस्करीसँग सम्पर्क छ तपाईँको छोराको सुन तस्करीसँग सम्बन्ध छ भन्छ अनि यो अभियोग पत्र मैले हेरे पनि छैन मलाई थाहा पनि छैन वान फेरि अझ मेरो अध्ययनमा मेरो विचारमा त्यो सुन तस्करी हो र जस्तो लाग्छ तपाईँको छोराले मुक्ति श्रेष्ठलाई त्यो भेप कहिले चाहिँ के गर्नुहुन्छ तपाईँहरूले त्यसको चाहिँ लिलामी कहिले गर्नुहुन्छ छिटो गर्नुहोस् भनेर तपाईँकै बलमा त फोन गर्नुभयो होला 30-40 वर्षका छोराहरूलाई मैले जे भन्नुपर्छ जे गर्नुपर्छ यस्तो गर्नु उसो गर भनेर गर्छन् भन्ने हुँदैन अहिले तपाईँले के भन्नु खोज्नु भएको छोरो चाहिँ जोडिया छ म जोडिया छैन भन्नुभयो होइन छैन बिल्कुल छैन के काम गर्छ भन्सारको चाहिँ धेरैले चिन्छ मलाई कर्मचारीहरूलाई चिन्छन् कर्मचारीहरूले भन्छन् मैले गर्नुपर्ने सहयोग के छ मैले पनि केही सहयोग गर्नु भन्छन् त्यो भइरहेको छ तपाईँहरू हिजो उसँग एउटा यस्तो सम्बन्ध बनाउनु भयो हम दिल दे चुके सनम अहिले अवस्था के आयो हम त डुब गए सनम म डुबेको छैन किनभने घटनामा सम्बन्ध छैन सुनको स पनि थाहा छैन विपक्षी दलको प्रमुख नेताले एउटै मात्रै माग राख्नु भएको छ महरालाई उन्मुक्ति खाँडदेखि रायमाझीहरूभित्र किन भनेर महराको उन्मुक्ति भनेर जुन उन्मुक्ति देखि नदियोस् न त अहिले अहिले मैले भन्छु सिआइबीले बयान ल्याओस् अहिले हरेक मान्छे भन्छन् महराको हातमा हत्कडी खै महरालाई किन पक्राउ नगरे महरालाई बयान किन नगरे तर सिआइबी पनि गर्दैन सरकार पनि बोल्दैन तपाईँ फुक्का फाल हिजो लाएन हिजो पक्राउ पराएन हिजो जेल गएन तपाईँ तीन पटक त सूचना तथा सञ्चार मन्त्री भन्नुभएको रहेछ उप प्रधानमन्त्री भन्नुभएको रहेछ गृहमन्त्री भन्नुभएको रहेछ परराष्ट्र मन्त्री भन्नुभएको रहेछ अर्थमन्त्री भन्नुभएको रहेछ सभामुख पनि भन्नुभयो प्रचण्डले यति धेरै पदमा कृष्णबहादुर मौर्य मात्रै पठाउनु पर्ने ल मलाई आज भनिदिनुहोस् त 1-2-3-4-5 तपाईँसँग के खुबी छ त्यस्तो